दर्शकवृन्द नमस्कार। झापाबाट हराएका दुई बालिका दार्जिलिङमा भेटिएको छ। वास्तवमा झापादेखि दार्जिलिङसम्म कसरी पुगे त हामीले सम्पूर्ण रिपोर्ट तयार पारेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट। नेपालको मान्छे जस्तो के भन्छ, दुईटा नानी यहाँ पक्रिरहेको छ होइन, सानसानै रहेछ नानीहरू, त्यस्तो उयो त त्यस्तो एजको त होइन, यहाँ पक्रिरहेको छ भने, अनि मैले भने दिदी ना नेपालको मान्छेहरूले पनि भिडियो बनाएको पनि छ यो हेर्नु त भिडियो भनेर भिडियो देखाएँ। भिडियो देखाउँदाखेरि चाहिँ अनि दिदीले चिन्नुभयो त्यो दुईवटा नानी, चिनेपछि चाहिँ लु कन्ट्याक्ट गरिहाल यहाँ छ भने नि त, त्यही कारण तपाईँलाई इन्फर्म गरेको। दर्शक महानुभावहरू हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु म अभियान लिम्बु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पार्थिव अनलाइन टेलिभिजन। विशेष गरेर आज हाम्रो टिम यो इन्डिया दार्जिलिङको इन्डियामा आइपुगेका छौँ, जहाँ दर्शक महानुभावहरू यतिखेर हामी दार्जिलिङको यो दुधे भन्ने ठाउँमा छौँ, जहाँ यो दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सनी देओलको पहिलो फिल्म नै सुटिङ भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। आज हामी विशेष गरेर दुईजना बच्चाको उद्धारको लागि दार्जिलिङतर्फ गइरहेको छौँ। नमस्कार, म राम लिम्बू धरानतेर है। आज हामी दुईवटा बच्चालाई उद्धार गर्न लागि हजुर दार्जिलिङ डिस्ट्रिक्ट इन्डिया डिस्ट्रिक्टमा चाहिँ जुन प्रशासनले चाहिँ त्यहाँ राखेको छ भन्ने चाहिँ एउटा खबर आएको हुनाले चाहिँ हामी त्यो बच्चा सक्छ उद्धार गरेर चाहिँ उहाँको गार्जेनलाई चाहिँ सुम्पिनको लागि चाहिँ हामी अहिले दार्जिलिङतर्फ जाँदैछौँ। जुन एउटा पुलमा आइपुगेछौँ हजुर, जुन पुल चाहिँ एउटा के भन्दाखेरि त्यो हिन्दी मुभी सनी देओल होइन बब्बी देवल बरसात फिल्मको हामको सिरपु तुम्से प्यारो है भने जुन गीत चाहिँ यही पुलमा सुटिङ गरेको होइन। यो चाहिँ एउटा जुन खोला छ एउटा रमणीय दृश्य छ यता पहाडतिर होइन, अनि जुन चाहिँ यतापट्टि पनि यो जस्तै यो ठ्याक्कै नेपाल जस्तै छ, यता पछाडि चाहिँ पहाड छ होइन, र यहाँ चाहिँ पहिला हिन्दी मुभी एकदम सुपरहिट हाम्रो के अरे बब्बी देवलले खेलेको हामको सिरपु तुम्सु प्यारो है भने गीत चाहिँ यही पुलमा चाहिँ के छायाङ्कन गरिएको भने चाहिँ म जानकारी गराउन चाहन्छु है। हामी अहिले चाहिँ अब दार्जिलिङतर्फ जाँदैछौँ। अब चाहिँ हामी यहाँदेखि हाम्रो जुन अहिले हामी गइरहेको स्थानमा पुग्नलाई कति घन्टा लाग्छ? अढाई तिन घन्टा हाम्रो पुगिन्छ। अढाई तिन घन्टा हजुर। हजुरको परिचय दिनुहोस् न। म चाहिँ नेपालबाट हो, काँक्रेबाट हजुर। मेरो नाम चाहिँ उमेश हो हजुर। अहिले अब हामी दार्जिलिङ जाँदैछौँ। के भन्नुभयो यो ठाउँ गाडी धुरा भन्ने गाडी धुरा छ, दार्जिलिङको गाडी धुरामा पिसाएको छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी यो दार्जिलिङ जाँदैछौँ। यो तपाईँले देख्न सक्नुहुनेछ जुन चाहिँ जुन हाम्रो नेपालको सेम टु सेम पहाडी रोडमा जाँदैछौँ। हाम्रो पछाडि साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, यहाँ गुरुजीले ड्राइभ गरिरहनु भएको छ, र विशेष गरेर दार्जिलिङ प्रशासन र त्यहाँ सहयोग गर्नुहुने आम नेपाली भाषी जो हुनुहुन्छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो सिङ्गो टिमको तर्फबाट, हाम्रो सिङ्गो युनिटको तर्फबाट दृश्यहरू हेर्नुहोस्। वेस्ट बङ्गाल ट्राफिक पशुपति नगर भनेपछि इलामबाट होइन, यस्तो डेन्जर बाटो छ है, एकदम उकालो एकदमै उकालो छ, अनि रोड पनि एकदमै सानो छ। यहाँ बस त चल्छ कि चल्दैन गुरु? बस चल्दैन, यहाँ ट्याक्सी मात्रै चल्छ। ए यस्तो गाह्रो भेडेटारमा त बस चल्छ नि त ठुलो। दर्शक महानुभावहरू, यो दृश्यहरू मैले कैद गरिरहेको छु, हेर्दै गर्नु होला है सम्पूर्ण अपडेटहरू। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी अङ्कबारी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ सानो एउटा बजार जस्तो हामी देख्न सक्छौँ, एकदमै रमाइलो ठाउँहरू छ। यहाँ टावरहरू पनि एकदमै अग्लो अग्लो टावरहरू हामी देख्न सक्छौँ। यहाँनिर पतेका गुम्पा पनि सायद हुनसक्छ, एकदमै रमाइलो दृश्य छ। लेडिज एन्ड जेन्टलमेन, यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो पिता पुर्खाहरूले एउटा गीत गाउने गर्थ्यो, दार्जिलिङ सहर नराम्रो थिएन गरिखान कर्मैले दिएन भनेर गीत गाउनुहुन्थ्यो। यो
चाहिँ मेरो चाहिँ दोस्रो चोटीको भिजिट पनि हो. आज हामी विशेष गरेर हाम्रो टिम नै जाँदै छौँ जुन दार्जिलिङमा दुईजना बच्चाहरूलाई उद्धार गर्नको निमित्त. हामीले यो सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई देखाउनेछौँ. कृपया फलो भने हामीलाई गर्दै गर्नुहोला. यो हाम्रो ठ्याक्कै दार्जिलिङको कुन ठाउँ पुग्यो गुरु अहिले? दार्जिलिङको कर्स्याङ भन्ने ठाउँमा पुगेछ. एकदमै रमाइलो छ दृश्यहरू. मैले छोटो मिठो क्लिपहरू मात्रै तपाईँहरूलाई चाहिँ नि समावेश गरिदिएको छु. वाओ, यो दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ. कर्स्याङ भन्ने ठाउँ रहेछ. आहा, एकदमै हेर्न सक्नुहुनेछ तपाईँले. यहाँ पछाडि देख्न सक्नुहुनेछ हाम्रो देवेन्द्र सर हुनुहुन्छ. यहाँ अगाडि पनि डोल क्यामेराबाट मैले सुट गरिरहेको छु. एकदमै रमाइलो यो दृश्यहरू चाहिँ हामी देख्न सक्छौँ. यतापट्टि चाहिँ कर्स्याङको बस्ती रहेछ, सहर क्लक टावर. यस्तो ठाउँमा ती बच्चाहरू कसरी आइपुगे भन्ने कुरामा हामी एकदमै अचम्मित परेका छौँ. एकदमै अचम्म लागेको छ. रमाइलो ठाउँ छ है. यो चाहिँ मेरो दोस्रो पटकको भिजिट हो, विशेष काम विशेषले गर्दाखेरि. योभन्दा अगाडि पनि हामी आएका थियौँ, करिब करिब एक वर्ष अगाडि. अहिले चाहिँ यो करिब एक वर्ष पछाडि यो मेरो चाहिँ दोस्रो पटकको भिजिट हो. एकदमै रमाइलो छ है. एकदम दोस्रो महानुभावहरू, अहिले हामी दार्जिलिङ आइपुगिसकेका छौँ. यहाँबाट पनि अझै केही समय चाहिँ लाग्ने जानकारी प्राप्त भएको छ. एकदमै ट्राफिक जामहरू रहेको छ. यो दृश्यहरू देख्न सक्नुहुनेछ, दार्जिलिङ सहरको दृश्य हो. दर्शक महानुभावहरू, एकदमै सानो अप्ठ्यारो ठाउँ छ, तर चाहिँ रमाइलो छ दार्जिलिङ. हामी दार्जिलिङ आइसकेका छौँ. दार्जिलिङ पछि अब हेरौँ, त्यसपछि हामी रिलायन्स मोडतर्फ चाहिँ जानेछौँ. दर्शक महानुभावहरू, अहिले हामी दार्जिलिङमा ओर्लेका छौँ र त्यो सिस्टर चाहिँ यहाँ नजिकै हुनुहुन्छ भन्ने चाहिँ कुरा आएको छ. हामी उहाँलाई भेट्न गइरहेका छौँ र बजारको स्टेसन कि तपाईँको घुमको स्टेसन नेपालको चाहिँ अब दार्जिलिङ, नेपाल चाहिँ एउटा खुनको नातै छ. एउटा तपाईँ जस्तै यहाँ अब राई लिम्बू बस्यो भने नेपालमा पनि राई लिम्बू छ, शेर्पा तामाङ बस्यो भने शेर्पा तामाङ पनि नेपालमा छ. त्यस्तो एउटा खुनकै नाता जस्तो छ, खुनकै नाता छ. तर ती बच्चा चाहिँ भागेर आएको रहेछन्. हजुर, अनि बिजोग गरी चाहिँ यहाँ खर्च बिना बिखर्च यहाँ बिजोग भएर बसेको छ. बच्चाहरू हजुर, उहाँको अलिकति भविष्य कुरा आउँछ. बच्चाले त गर्नु सक्दैन. हजुर, तपाईँ के भन्न चाहन्छ सानो सानो बच्चाहरू यसरी नेपालदेखि यहाँ आउँदाखेरि? यो चाहिँ अब तपाईँहरूको कसैले अब लै लैमा हिँडाए कि बा खाना हो, खाना जाने हो, खाना यही नजिकै हो. ए अनि त्यहाँ थानामै रहेछ अहिले बच्चाहरू? त्यही रहेछ. ल, हामी थानामा जान्छौँ. यहाँ बहिनी नै हुनुहुन्छ, उहाँले नेपाल चाहिँ आउनुहोस् भनेर यहाँ दार्जिलिङदेखि कल गर्नुभएको थियो उहाँले. तपाईँको नाम? सङ्गीता छेत्री. सङ्गीता छेत्री, हजुरको मम्मी नेपाल हुनुहुँदैछ उहाँले. ए अनि हजुरको मम्मीलाई कल गर्नुभयो तपाईँले? ए अनि त्यो बच्चा चाहिँ तपाईँहरूले कसरी देख्नुभयो र त्यहाँ
दर्शक महानुभावहरु अहिले चाहिँ ती बच्चाहरु दार्जिलिङ पुलिस स्टेशनमा राखेको छ भन्ने हामीलाई थाहा भइसके पश्चात अहिले हामी दार्जिलिङको पुलिस स्टेशन तर्फ चाहिँ लागिरहेको म जानकारी गराउन चाहन्छु।